नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहालबीच खुमलटारमा भेटवार्ता। प्रधानमन्त्री ओली पार्टीका कार्यकारी अध्यक्ष दाहाललाई भेट्न पुग्नु भएको हो। दाहाल निवास खुमलटार। ओली र दाहालबीच करिब 45 मिनेट छलफल। यो भेटघाट यसअघि हुने गरेको भेटघाटकै निरन्तरता रहेको दाहालका प्रेस संयोजक विष्णु सापकोटाको भनाई। नेकपा भित्रको विवाद उत्कर्षमा पुगिरहेको बेला छलफलका लागि प्रधानमन्त्री ओली पहिलो पटक दाहाल निवास पुग्नुलाई हेरिएको छ। नेकपा भित्रै निकै चासोका साथ दाहाल नेपाल समूहले प्रधानमन्त्री र अध्यक्ष मध्ये दुईमा एक पद छाड्न प्रधानमन्त्री ओलीलाई निरन्तर दिइरहेका छन् दबाब। ओलीले दुवै पद नछाड्ने भन्दै नेताहरूलाई आफ्नो पक्षमा पार्न आउनु भएको छ फकाउँदै। दुवै पक्षले थालिसकेका छन् आफ्नो समूहको छुट्टा छुट्टै भेला राख्न। पछिल्लो पटक संवैधानिक परिषद सम्बन्धी अध्यादेश प्रकरणपछि नेकपाको विवाद पुगेको छ उत्कर्षमा। नेकपाले आइतबार स्थायी समिति र पुस 10 गते केन्द्रीय कमिटिको राखेको छ बैठक। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 12 जनाको मृत्यु। यो सँगै मृतकको संख्या 1777 पुग्यो। पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 2,53,184 पुग्यो। 1,175 जना डिस्चार्ज भएसँगै 2,42,567 जना उपचारपछि निको भएको तथ्याङ्क। हाल देशभर 8,840 सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। अनामनगर युवा क्लबद्वारा काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का विभिन्न स्थानमा सरसफाई। युवा क्लबद्वारा अनामनगर, हनुमान स्थान, बिजुली बजार लगायतका 18 स्थानमा सरसफाई। क्लबका दर्जन बढी सदस्यहरूको उपस्थितिमा वडा नम्बर 29 भित्र पर्ने मुख्य चोक तथा सहायक सडकहरूमा सरसफाई गरी डस्टबिन राखेको जानकारी। क्लबको सरसफाई अभियानबाट स्थानीयवासी खुसी। क्लबले समाजमा रहेका विकृति विरुद्ध अभियान सञ्चालन गरी असल नागरिक उत्पादन गर्ने काम गरेको स्थानीयको भनाई। क्लबले आगामी दिनमा पनि सरसफाई अभियानलाई निरन्तरता दिने। कोरोना भाइरस संक्रमण अवधिभरको कर छुट र बैंक तथा वित्तीय संस्थाको ऋण मिनाह नभए आन्दोलनमा उत्रने व्यवसायीहरूको चेतावनी। कोरोनाको कारण सार्वजनिक यातायात, पर्यटन, होटल, विद्यालय, क्याटरिङ र फर्निचर लगायत क्षेत्र चौपट बनेकाले सरकारले तत्कालै राहत दिनुपर्ने व्यवसायीहरूको भनाई। कोरोना अवधिको कर छुट हुनुपर्ने, बैंक तथा वित्तीय संस्थाको ऋण मिनाह गरी घर भाडा समेत राज्यले बेहोर्नुपर्ने व्यवसायीहरूको माग। आफूहरूको माग 7 दिनभित्र सुनवाई नभए आन्दोलन गर्ने व्यवसायीहरूको चेतावनी। निजी लगानीमा सञ्चालित उद्योग तथा व्यवसाय क्षेत्रमा कार्यरत सम्पूर्ण कर्मचारीको 50% तलब समेत सरकारले नै व्यवस्था गर्नुपर्ने व्यवसायीहरूको माग। कोरोनाले शिथिल बनेको अर्थतन्त्र सुधार्न सरकारले उद्योग व्यवसायमा जनाइसकेको छ राहत दिने प्रतिबद्धता। जाडो महिना सुरु भएसँगै नेपालमा विद्युत आयात 15 गुणाले वृद्धि। मङ्सिर 5 गते जम्मा 6 लाख युनिट विद्युत भारतबाट आयात भएकोमा पुस 2 गते 86,53,000 युनिट भन्दा बढी विद्युत आयात। विद्युत प्राधिकरणको 80 लाख युनिट विद्युत आपूर्ति हुँदा निजी क्षेत्रको 78 लाख युनिट विद्युत राष्ट्रिय प्रणालीमा आपूर्ति। एक महिनाको अवधिमा दैनिक विद्युत खपत पनि 60 लाख युनिटले वृद्धि। मङ्सिरको सुरुवातमा दैनिक 1,80,00,000 युनिट हाराहारी मात्रै विद्युत खपत हुने गरेकोमा पुसको सुरुवातसँगै विद्युत खपत 2,45,00,000 युनिट भन्दा बढी। यो अवधिमा विद्युतको उच्चतम माग पनि करिब 400 मेगावाटले बढेको जानकारी। एक महिना अघिसम्म अधिकतम 1000 मेगावाट रहेको विद्युतको उच्चतम माग अहिले 1370 मेगावाट। हिउँदको माग धान्नको लागि नेपाललाई कम्तीमा अहिलेको जडित क्षमताको आधा क्षमताका जलाशय तथा अर्ध जलाशय युक्त आयोजना हुन्छ आवश्यक। जलाशय युक्त आयोजनाको निर्माण अघि नबढेकाले नेपालले आगामी 10 वर्षभन्दा बढी समयसम्म हिउँदमा भारतकै भर पर्नुपर्ने अवस्था। डिजिटल नेपाल फ्रेमवर्क सम्बन्धी अवधारणा कार्यान्वयनमा चुनौती रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको भनाई। डिजिटल नेपालको फ्रेमवर्क बने पनि पूर्वाधार निर्माण भइ नसकेकाले कार्यान्वयनमा चुनौती रहेको मन्त्री गुरुङद्वारा जानकारी। डिजिटल नेपाल फ्रेमवर्क सम्बन्धी अवधारणालाई साकार बनाउन दुर्गम क्षेत्रमा पनि प्रविधिको प्रयोग बढाउँदै जानुपर्नेमा जोड।
डिजिटल नेपाल फ्रेमवर्क सम्बन्धमा सरकारले अगाडि सारेका नीतिहरूमा कुनै अपूर्णता भएमा सुझाव दिन अर्थमन्त्री विष्णु पौडेलको आग्रह। डिजिटल प्रविधिको विकासका लागि सरकारले कस्तो नीति नियम बनाई कार्यान्वयन गर्नुपर्छ संस्थागत रूपमा व्यवस्थित सुझाव तयार गरी सरकारलाई दिन क्यान महासंघसँग आग्रह। सूचना तथा सञ्चार प्रविधि नीति 2072 को कार्यान्वयनको क्रममा भएका अनुभवहरूबाट पाठ सिकेर नयाँ नीति अवलम्बन गर्न जरुरी रहेको व्यवसायीहरूको भनाई। डिजिटल नेपाल फ्रेमवर्कलाई प्रभावकारी कार्यान्वयन गर्न छुट्टै निकाय बनाउनु पर्ने आवश्यकता रहेको पनि व्यवसायीहरूको भनाई। विभिन्न मुद्दाका 1733 जना अभियुक्त फरार रहेको जिल्ला अदालत सिराहाको तथ्याङ्क। विभिन्न समयमा फैसला भएका 1658 मुद्दाका 1633 जना अभियुक्त फरार रहेको जिल्ला अदालत सिराहाद्वारा जानकारी। फरारहरूसँग 12,17,47,278 रुपैयाँ जरिवाना समेत असुल गर्न बाँकी रहेको अदालतको तथ्याङ्क। फरारको सूचीमा रहेकाहरूको लगत जिल्ला प्रशासनमा पठाएको र उनीहरूले नेपाल सरकारबाट पाउने सेवा सुविधा समेत छ बन्द। सन् 1992 सालदेखिको लगतको आधारमा यो संख्या देखिएको अदालतको भनाई। फरार प्रतिवादीहरूमा केही भारतीय नागरिक समेत रहेको अदालतद्वारा जानकारी। फरारहरूसँग 12,17,47,278 रुपैयाँ जरिवाना समेत असुल गर्न बाँकी रहेको अदालतको तथ्याङ्क। सन् 1992 सालदेखिको लगतको आधारमा यो संख्या देखिएको अदालतको भनाई। विभिन्न मुद्दाका 1733 जना अभियुक्त फरार रहेको जिल्ला अदालत सिराहाको तथ्याङ्क। जिल्ला अस्पताल डडेलधुराद्वारा भेन्टिलेटर सहितको आइसियु उपचार सेवा सुरु। शुक्रबारदेखि अस्पतालले आइसियु र भेन्टिलेटर सहितको गरेको हो उपचार सेवा सुरु। संघीय सरकारको लगानीमा 15 शैय्याको आइसियु सञ्चालन गर्ने योजना भए पनि भवन अभावका कारण हाललाई 5 शैय्याको आइसियु सेवा सुरु। एक साताभित्रै 6 शैय्याको आइसियु थप गर्ने तयारी रहेको जानकारी। जनशक्ति अभावका कारण केही समस्या भएको अस्पतालको भनाई। 5 शैय्याको आइसियु सञ्चालनका लागि अस्पतालले तालिम प्राप्त 4 स्टाफ नर्स 3 मेडिकल अधिकृत गरेको छ थप। सेवा विस्तारकै क्रममा स्वास्थ्य कर्मी तथा चिकित्सक थप गर्दै जाने अस्पताल विकास समितिको योजना। डडेलधुरामा आइसियुमा भर्ना भएका बिरामीका लागि आवश्यक औषधिको छ अभाव। औषधिको मूल्य 1000 पर्ने भए पनि फार्मेसीले मान्दैनन् उक्त औषधि राख्न। सप्तरीको राजगढ गाउँपालिका 6 का बरदाही बनैनिया गाउँलाई जोड्ने मुतनी नदीमा पुल निर्माण सुरु भएको 8 वर्ष बितिसक्दा पनि पूरा हुन सकेन। 2 वर्षभित्र निर्माण सक्ने गरी काम सुरु भएको उक्त पुल बन्ने विषयमा अझैसम्म पनि कुनै टुङ्गो नहुँदा हजारौं सर्वसाधारण शास्ति भोग्न बाध्य। 2069 सालमा कुल 1 करोड 7 लाख रुपैयाँमा टेन्डर पाएर काठमाडौँ स्थित नीलगिरी कन्स्ट्रक्सनले पुल निर्माण गरेको हो सुरु। कम्पनीले 6 वर्ष लगाएर पनि 2वटा पिलर बाहेक केही काम गर्न सकेन। निर्माण कम्पनीको लापरवाही र सरकारवालाको उदासीनताले सप्तरीको अति पुरानो सडक मध्येको यो सडक सधैँ उपेक्षाको शिकार रहँदै आएको स्थानीयको गुनासो। नदीमा पुल नबन्दा 1.5 दर्जन गाउँका सर्वसाधारण जोखिम मोलेर आवतजावत गर्न बाध्य। नयाँ प्रविधिको अधिकतम प्रयोग गर्दै सेवालाई भरपर्दो, चुस्त र पारदर्शी बनाउने उद्देश्यले मालपोत कार्यालय चन्द्रौटामा अनलाइन सेवा सञ्चालन। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको नीति अनुरूप अब जग्गाको कुनै पनि काम गर्दा सेवाग्राहीलाई भरपर्दो, चुस्त र पारदर्शी रूपमा सेवा सुविधा दिने उद्देश्यले अनलाइन सेवा सञ्चालन। अनलाइन प्रविधिबाट सबै काम हुने भएपछि सुरक्षाको चिन्ता नहुने। अर्काको जग्गा अर्कैले किनबेच गर्न नसक्ने, सीसी क्यामेरा मार्फत केन्द्रबाट नै कार्यालयको अनुगमन गर्न सकिने। एसएमएस सुविधा प्राप्त हुने जस्ता व्यवस्थाले सेवाग्राहीलाई प्रत्यक्ष फाइदा पुग्ने मालपोतका अधिकारीको दावी। कर्मचारी अभ्यस्त नहुनु, विद्युतीय र इन्टरनेटमा आउने अवरोध जस्ता कारणले सुरुमा केही अप्ठ्यारा भए पनि समग्रमा यसले व्यवस्थित र भरपर्दो सेवा दिने जानकारी। विश्व स्वास्थ्य संगठनद्वारा युरोपका देशहरूमा आगामी नयाँ वर्षका अवसरमा दिइने बिदाको समयमा भिडभाड नगर्न र कुनै पनि समारोह नगर्न सुझाव।
युरोपका देशहरूमा आगामी नयाँ वर्षको अवसरमा बिदा मनाउनका लागि नागरिकहरूले ठूलो संख्यामा उपस्थित हुने र समारोहहरू गर्ने भएकाले भिडभाड नगर्न आग्रह। युरोपेली देशहरूमा अहिले पनि महामारी देखिएको र त्यो महामारीले सबैलाई प्रभाव पार्न सक्ने चेतावनी। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि इटाली सरकारद्वारा क्रिसमस र नयाँ वर्षमा देशव्यापी लकडाउन गर्ने घोषणा। रेड जोन नाम दिइएको लकडाउन इटालीभर 3 चरणमा लागू हुने। पहिलो चरणमा 24 देखि 27 डिसेम्बर, दोस्रो चरणमा 31 डिसेम्बरदेखि 3 जनवरी र 5 देखि 6 जनवरीसम्म प्रतिबन्ध लागू हुने। क्रिसमस र नयाँ वर्षमा 14 वर्षभन्दा कम उमेरका बाहेक अधिकतम 2 जनालाई मात्र पाहुना स्वरूप घरमा बोलाउन पाउने। राति 10 बजेदेखि बिहान 5 बजेसम्म भने कर्फ्यू हुने प्रहरी प्रशासनद्वारा जानकारी। इटालीमा कोरोनाका कारण युरोपकै सर्वाधिक 68,000 भन्दा बढीको भइसकेको छ मृत्यु। अफगानिस्तानको पूर्वी प्रान्त गाजनीमा शक्तिशाली बम विस्फोट। गाजनीको गिलान जिल्लामा भएको विस्फोटमा परि 15 बालबालिकाको मृत्यु। विस्फोटमा परि 20 जना भन्दा बढी घाइते। शहरको चोकमा रोकिराखेको रिक्सामा बम विस्फोट भएको जानकारी। अफगान सरकार र विद्रोही समूहबीच वार्ता चलिरहँदा 15 जना बालबालिकाको मृत्यु हुने गरी भएको विस्फोटलाई ठूलो मानवीय क्षति भएको अफगानिस्तान सरकारको भनाई। कोरोनाका कारण रोकिएको क्रिकेट खेलले बिस्तारै गति लिने नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दको भनाई। लामो समयदेखि क्रिकेटका कुनै पनि खेल हुन नसकेको अवस्थामा अब भने क्यानले नेपाल प्रिमियर लिग सहित विभिन्न घरेलु खेलहरूको आयोजना छिट्टै गर्ने। विश्वभर चर्चा पाउने गरी एनपीएल आयोजना गरिने पनि अध्यक्ष चन्दको भनाई। क्यानलाई पारदर्शी बनाउने र विभिन्न उमेर समूहका खेलाडीहरूको छनौट गर्दा उनीहरूको क्षमतालाई मुख्य प्राथमिकता दिने समेत अध्यक्ष चन्दको भनाई। निजी स्तरमा सञ्चालन भइरहेका लिगहरूलाई पनि कानुनी दायरामा ल्याउने छ क्यानको योजना। सरकारले नेपालको क्रिकेट विकासमा ध्यान दिन नसक्दा नेपाली क्रिकेटले लक्ष्य अनुसार फड्को मार्न नसकेको अध्यक्ष चन्दको भनाई। पहिलो टेस्टमा अस्ट्रेलियासँग भारत 8 विकेटले पराजित। जितसँगै 4 म्याचको सिरिजमा अस्ट्रेलियाद्वारा 1-0 को अग्रता कायम। दोस्रो दिनको अन्तिमसम्म मजबुत देखिएको भारत तेस्रो दिनको 90 मिनेटमै समेटियो। भारतले 9 विकेट गुमाएर मात्र 36 रन बनाउन सक्यो। अस्ट्रेलियाले जितका लागि मात्र 90 रनको पाएको थियो लक्ष्य। घरेलु टोलीले मात्र 2 विकेट गुमाएर पूरा गर्यो लक्ष्य। भारतले टेस्ट क्रिकेटको इतिहासमा सबैभन्दा बनायो कम स्कोर। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।